यो राजनीतिक पार्टीहरूले पनि उहाँहरू पनि त गैर व्यवसायिक हुनुभएको छ, राजनीति गर्ने भनेको त उदार भावले जनताको सेवा गर्ने, देश विकासमा लाग्ने, यसमा कुनै कमाउने होइन। तर उहाँहरूले चाहिँ हामी कमाइ नगरेर गैर सेवा, कमाइ नहुने रेटमा चाहिँ काम लिएर गैर सेवा भएको छ भने उहाँहरूले राजनीति गर्ने भनेको चाहिँ आफू पनि कुष्ठ रूपमा कमाउने, आफ्नो सन्तान आफ्नो इष्टमित्रहरूलाई कुष्ठ रूपमा कमाइदिने भन्ने जुन उद्देश्य लिएर राजनीति गरिराख्नु भएको छ, पार्टीहरूले राजनीति गरिरहेको छ, त्यो कुराले चाहिँ अहिले नेपालमा चाहिँ व्यतिथिहरू निम्त्याएको छ। त्यो गैर जिम्मेवारीपूर्ण हिसाबले चाहिँ राजनीतिक पार्टीहरू, राजनीतिक नेतृत्वहरू आफ्नो निर्वाचनको लागि आफूले निर्वाचनमा गरेका जुन खर्चहरूलाई पुनः प्राप्ति गर्ने र अर्को निर्वाचनको तयारी गर्नको लागि जुन गैर जिम्मेवार हिसाबले चाहिँ उहाँहरूले कमौरी उसमा लाग्नु भएको छ, त्यसले गर्दाखेरि पनि अहिले समाजमा हाम्रो अर्थतन्त्रमा समस्याहरू सृजना भएको छ। र म उहाँहरूले हामीलाई सुझाव दिनुभयो, म उहाँहरूलाई पनि सुझाव दिन्छु, अहिले उहाँहरू नभए पनि राज्य पक्कै पनि हाम्रो साथीहरू चाहिँ सबै राजनीतिक कुनै न कुनै राजनीतिक पार्टीमा आबद्ध हुनुहुन्छ र हामीले पनि उहाँहरूलाई खबरदारी पनि गर्नुपर्छ। किन भन्दाखेरि उहाँहरू नसुध्रिकन हामीले सुख पाउँदैनौँ, हाम्रो नेपालीले सुख पाउँदैन, देशको विकास हुँदैन, त्यसको लागि उहाँहरू सुध्रिनुपर्छ। उहाँले एउटा चाहिँ के सही कमेन्ट गर्यो भने हामीले गैर जिम्मेवार भएर योजनाहरू चाहिँ राख्यौँ, त्यसलाई त्यो योजना सँगसँगै चाहिँ त्यसलाई आवश्यक पनि बजेटको व्यवस्थापन गरेनौँ भन्नुभयो, त्यो सही छ, त्यसको लागि उहाँहरूलाई धन्यवाद छ। अब आइन्दा चाहिँ बिना बजेटका योजनाहरू राख्ने प्रेसरहरू उहाँहरूले दिनु भएन र त्यसरी बिना बजेटका योजनाहरू राखेर हामीलाई अहिले घरको न घाटको बनाइराख्नु भएको छ, त्यो कुराको जिम्मेवारी उहाँहरूले लिनुपर्छ र त्यस्ता बिना बजेटका योजनाहरूलाई खारेज गरेर त्यसबाट निर्माण क्षेत्रलाई उन्मुक्ति दिनुपर्छ। कम प्राथमिकतामा छन् जुन योजनाहरू कार्यान्वयन हुँदैन, त्यो योजनाहरू सहमतिमा अन्त गर्ने, त्यो एउटा सरकारलाई सुझाव पनि हो, हाम्रो खबरदारी पनि हो।